पाकिस्तान देखि हमें भारत को संबंध खुला सीमा बोडीबोडी को संबंध अब यह संबंध दिगो व्यवस्था व्यवस्थित करना का हर एक वर्ष दुईवटा 31-2 सीमा सुरक्षा समिति बैठे बस ये संदर्भ में गत वर्ष भारत में भो रोपटक तल हम को रहकर संदर्भ में 12 जिला में हमें पहले पटक ये खाले कमजोर करने पाला समस्या हिंदी पार्टी का समस्या है बाँदर का समस्या अस्टम का रिलेशन का हम नेशनल पार्क का हमारा गंगा बगे इंडिया में जाने तेल फिर उठे तीन विषय संबोधन करते हमें करीब चार फीट को हमें बायलैटरल द्विपक्षीय हमें एटा समझदारी करग्रीड एट माइनोट करो माइनोट अनुसार हमी द्विपक्षीय का क्लोज कोर्डिनेसन में रहकर काम करने एसएसबी नेपाल प्रहरी का प्रत्येक यूनिट को मोबाइल नंबर तेजी आर ईमेल तेजी आर व्हाट्सएप राख्ने र रेगुलर बेसिस में कोर्डिनेसन मिटिंग करने एटलिस्ट महीना में एउटा बैठक बस्ने भाई हमारे सहमति भएको सहमति को आधार में सीमा क्षेत्र में होने अपराध का घटना इलिगल आर्म्सहरू अपराधीहरू लुक्ने छिप्ने जुन व्यवस्था छ त्यहाँ न्यूनीकरण गर्न सहयोग पुर्याउँछ भन्ने हाम्रो विश्वास छ र सबैभन्दा यसमा इन्फर्मेसन भनेको पावर हो इन्फर्मेसन नभएसम्म हामीले चाहिँ हाम्रा क्रियाकलाप अगाडि बढाउन सक्दैनौँ इन्फर्मेसन सेयरिङ हामी अगाडि बढाउनु पर्छ भन्ने हाम्रो समझदारी भएको छ र त्यही आधारमा हामी अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरेका छौँ जस्तो सर बैठकले ठोस के निर्वाचन जस्तो भारत को निर्वाचन भी नजिकै गर्दाखेरि पनि यो उच्च सम्मेलन भएको भन्ने कुरा आएका छन् बोर्डर खोल्ने कस्तो भयो जो हाम्रो नेपालमा चुनाव हुँदाखेरि पनि हामी अनिवार्य बोर्डरको मिटिङ गर्छौँ र त्यो भारतको हुँदाखेरि पनि हामी गर्छौँ भारतको अहिले चाहिँ बिहारको थर्ड फेज सेभेन फेज र तपाईँको पश्चिम चम्पारणमा बाहिर देख्नुहुन्छ उपनिर्वाचन त्यो लोकसभाको उपनिर्वाचन हुन्छ त्यही टाइमलाई हामीले सेटअप गरेर त्यो एटलिस्ट 48 आवर्स अगाडि त्यो मानिस र यातायात बन्द गर्ने गरेर हामीले सहमति गरेका छौँ र त्यो अवधिमा हाम्रा चाहिँ क्रियाकलापहरू नेपालको क्रियाकलापहरू चाहिँ व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्ने र नाका नखोल्ने विषयमा आम मिडियालाई पनि जानकारी गराउने र सोही अवधिमा चाहिँ हाम्रा क्रियाकलापहरू इन्डियातर्फ जाने आउने क्रियाकलापहरू बन्द गर्ने भन्ने सहमति भएको छ यो चुनाव मात्रै होइन चुनावको विषय एउटा एजेन्डा हो अन्य चारवटा विषयका एजेन्डाहरूलाई हामीले क्लियरिफाई गरेर हामीले चाहिँ निर्णय गरेका छौँ जस्तो सर COVID-19 अहिले हामीसँग सामुच्चे छ र आउँदै गरेको चाडबाड हामीसँग अगाडि छ र भारतबाट लाखौँ नेपाली यता आउने र नेपालीहरू पनि जाँदाखेरि सङ्क्रमण पनि फैलिन्छ यो विषयमा चाहिँ के निर्णय भयो सर मुख्यतः अहिलेको सन्दर्भमा हाम्रा नेपाली दाजुभाइहरू यता आउने क्रममा सम्भावना छ हामी जो सफरिङ छौँ यो कोभिडको भएर हामीले चाहिँ एउटा के सामना गरेका छौँ भने हाम्रा विशेष प्र्याक्टिसहरू दुवै देशका बिचको असल अभ्यासहरू जसले नागरिकको स्वास्थ्य सुरक्षा व्यवस्थापन गर्नको लागि असल अभ्यासहरूको एक्सचेन्ज गर्ने र कोभिडको सन्दर्भमा यदि ठुलो वेभहरू नयाँ कोभिडका ठुला घटना अर्को वेभ आयो भने त्यसो अवस्थामा सरकारले गरेको नीति आधारमा इन्टरनेसनल बोर्डरसँग हामी चाहिँ व्यवस्थापन गर्न तयार हुने भन्ने सर थ्याङ्क यू सर थ्याङ्क यू